विपद व्यवस्थापनलाई प्रभावकारी ढङ्गले अघि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन। घोषणा गरिएका विपदग्रस्त क्षेत्रहरूलाई व्यवस्थापनको नमुना क्षेत्रको रूपमा विकास गर्न सुझाव। बैंकिङ समूहमा लगानीकर्ताहरूको भिड लाग्दा शेयर बजारमा नेप्से परिसूचक पुनः 3000 अङ्कमाथि उक्लियो। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 3 अर्बले बढ्यो। र सार्वजनिक सवारी तथा ट्याक्सीहरू सडकमा तेर्स्याएर यातायात व्यवसायीहरूद्वारा सरकार विरुद्ध प्रदर्शन। 7 बुँदे माग सम्बोधन नभए सडकमै सवारी साधन छोडेर हिँड्ने चेतावनी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौँ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राज्य व्यवस्थापन तथा सुशासन समितिले विपद व्यवस्थापनको कार्यलाई तीनै तहका सरकारहरूले आवश्यक समन्वय, साझेदारी र सहकार्य मार्फत अघि बढाउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको बिहिबार बसेको बैठकले विपदको पूर्वानुमान, पूर्व तयारी, प्रविधि, शिक्षा, उपकरण, स्रोत र नियमित सक्रियताका साथ प्रभावकारी ढङ्गले अघि बढाउन गृह मन्त्रालयलाई निर्देशन दिएको हो। समितिकी सभापति शशि श्रेष्ठले विपद जोखिम न्यूनीकरण गर्न आवश्यक व्यवस्था एवं पहल गर्न तीनै तहका सरकारहरूसँग समन्वय, साझेदारी र सहकार्य गर्न निर्देशन दिनुभयो। साथै उहाँले विपद व्यवस्थापनको कार्यलाई उच्च प्राथमिकतामा राखेर विपद एवं जोखिमका सूचनाको पूर्वानुमान गर्न सक्ने यथार्थ तथ्याङ्क, सूचना एवं जानकारी पारदर्शी रूपमा सबै नागरिकहरूले जुनसुकै बेला, जहाँ र जहिले पनि प्राप्त गर्न सक्ने गरी आवश्यक प्रबन्ध गर्न पनि निर्देशन दिनुभयो। पहिलो नम्बर, विपद व्यवस्थापनको कार्यलाई उद्धार र राहतमा मात्र सीमित नगरी तीनै तहका सरकारहरूले आवश्यक समन्वय, साझेदारी र सहकार्य मार्फत विपदको पूर्व अनुमान, पूर्व तयारी, प्रविधि, शिक्षा, उपकरण, स्रोत र नियमित सक्रियताका साथ प्रभावकारी ढङ्गले अघि बढाउन आवश्यक व्यवस्था एवं पहल गर्ने। विपद व्यवस्थापनको कार्यलाई उच्च प्राथमिकतामा राखी विपद एवं जोखिमका सूचनाको पूर्व अनुमान गर्न सक्ने यथार्थ तथ्याङ्क, सूचना एवं जानकारी पारदर्शी रूपमा सबै नागरिकहरूले जुनसुकै बेला, जहाँ जहिले पनि प्राप्त गर्न सक्ने गरी आवश्यक प्रबन्ध गर्ने। बैठकमा समितिकी सभापति श्रेष्ठले सरकारबाट घोषणा गरिएका मनाङ र सिन्धुपाल्चोक जिल्लाका विपदग्रस्त क्षेत्रहरूलाई विपद व्यवस्थापनको नमुना क्षेत्रको रूपमा विकास गर्न पनि निर्देशन दिनुभयो। उहाँले विपदबाट क्षतिग्रस्त भएका मनाङ र सिन्धुपाल्चोकका साथै दार्चुला लगायत अन्य जिल्ला तथा क्षेत्रहरूमा अवरुद्ध भएका स्थानीय पूर्वाधारहरू शीघ्र मर्मत तथा सुचारू गरी सम्बद्ध निकायहरू बीच समन्वय गर्दै राहत र उद्धार, क्षतिपूर्ति दिने र सुरक्षित स्थानमा बस्ती स्थानान्तरणलाई उच्च प्राथमिकता दिँदै उच्च तदारुकताका साथ विपद जोखिम न्यूनीकरणको कार्यलाई अघि बढाउन निर्देशन पनि दिनुभयो। हालैको विपदबाट बढी क्षतिग्रस्त भएका मनाङ, सिन्धुपाल्चोक, दार्चुला लगायत अन्य जिल्ला तथा क्षेत्रहरूमा अवरुद्ध भएका स्थानीय पूर्वाधारहरू शीघ्र मर्मत एवं सुचारू गरी सम्बद्ध निकायहरू बीच समन्वय गरी राहत, उद्धार, क्षतिपूर्ति, पुनर्स्थापना, बस्ती स्थानान्तरण, जुनलाई हामीले एकीकृत बस्तीको पनि निर्देशन पहिला पनि दिएका थियौँ र जहाँ जोखिमयुक्त छ, जोखिमयुक्त बस्तीहरूलाई चाहिँ सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने र एकीकृत बस्ती चाहिँ बसाल्ने भन्ने कुरा पहिला पनि दिइसकेका थियौँ। बस्ती स्थानान्तरणलाई उच्च प्राथमिकता दिँदै तदारुकताका साथ विपद जोखिम न्यूनीकरणको कार्यलाई अघि बढाउने। यस्तै सभापति श्रेष्ठले यसअघि दिएका निर्देशनहरू कार्यान्वयन भए नभएको अनुगमन गर्न निर्देशन दिएको पनि बताउनुभयो।
समितिले विपद व्यवस्थापनको कार्यक्रम सञ्चालन गर्दा सरकारी एवं गैर सरकारी पक्ष लगायत नागरिकहरू बीचको सहकार्य साझेदारी कायम गर्न पनि निर्देशन दिएको छ। सांसदहरूले जतिसक्दो चाँडो सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोपको व्यवस्था गर्न सरकारलाई आग्रह गरेका छन्। संघीय संसद राष्ट्रिय सभाको बिहिबार बसेको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले जतिसक्दो चाँडो सबै नागरिकलाई खोपको व्यवस्था गर्न सरकारसँग आग्रह गरेका हुन्। बैठकमा सांसद उदय शर्मा पौडेलले बन्दाबन्दी खुकुलो भएसँगै भिडभाड बढ्दै गएको सन्दर्भ उल्लेख गर्दै जतिसक्दो चाँडो सबै नागरिकलाई खोपको व्यवस्था गर्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले कोभिड र पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई कारण देखाएर विद्यार्थी, अपाङ्ग र ज्येष्ठ नागरिकलाई यातायातमा छुट दिन छाडिएको भन्दै छुट पाउने अधिकारबाट वञ्चित नगराउन सम्बन्धित निकायको ध्यानाकर्षण समेत गराउनुभयो। अहिले भारत लगायतका देशमा कोभिडको लहर बढ्दै गएकोले ती मुलुकले विशेष सतर्कता अपनाएका छन् भन्ने सुनिन्छ। भारतको प्रभाव नेपालमा पर्छ नै। केही दिन यता सङ्क्रमण बढ्दै जाँदा चिन्ताको विषय बढेको छ। बन्दाबन्दी केही खुकुलो भएपछि बजार र सार्वजनिक यातायात सुचारू हुन थालेका छन्। भिडभाड बढ्दै गएको छ। मास्क लगाउने हेलचक्र्याइँ गरिँदैछ। सार्वजनिक यातायातका साधनमा सेनिटाइजरको व्यवस्था भएको पाइँदैन। सार्वजनिक दूरीको त कुरै छोडौँ, विद्यार्थी, अपाङ्ग र ज्येष्ठ नागरिकले यातायातमा पाउने छुट दिन बन्द गरिएको छ। कारण देखाए पेट्रोलियम पदार्थ र कोभिडको कारण देखाएर नागरिकको अधिकार कुनै पनि हालतमा हनन गर्न हुँदैन। त्यसतर्फ सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछु। धन्यवाद। बैठकमा राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्माले निजामती सेवा ऐन तुरुन्त अगाडि बढाउन सरकार समक्ष आग्रह गर्नुभएको छ। उहाँले संघीय निजामती सेवा ऐन बन्न नसक्दा प्रदेश सरकारलाई समेत काम गर्न अप्ठ्यारो परिरहेको भन्दै विधेयकलाई अगाडि बढाउनका लागि आग्रह गर्नुभयो। निजामती कर्मचारी सरकारको थाई सरकार हो। यो निजामती सेवा ऐन विधेयकमा थन्किएको छ। धेरै लामो समयदेखि अगाडि बढ्न सकेको छैन। यसले प्रदेश निजामती ऐन अगाडि बढ्न पनि सकेको छैन। यसले प्रदेश सरकारहरूले काम अगाडि बढाउन सकेका छैनन्। प्रदेश लोकसेवा आयोगले पनि काम अगाडि बढाउन सकेको छैन। म सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु, यो विधेयक तुरुन्त अगाडि बढाइयोस्। धन्यवाद। राष्ट्रिय सभाको बिहिबारकै बैठकको विशेष समयमा बोल्दै सांसद ठगेन्द्र प्रकाश पुरीले बजारमा वस्तु खरिद गर्दा उपभोक्ता ठगिने गरेको बताउँदै वस्तुको बिक्री वितरण सम्बन्धी कानुनको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। जुन रूपमा यो वस्तुको प्रत्यक्ष बिक्री प्रणालीलाई स्थापना गर्नका लागि सरकारले विशेष ढङ्गले ध्यान दिन सकेको खण्डमा कुनै पनि उत्पादक कम्पनीहरू टाट पल्टिएर घाटामा गएर उनीहरू चाहिँ बन्द हुने स्थितिमा पुग्ने स्थिति चाहिँ रहँदैन। त्यसै गरेर उपभोक्ताहरूले पनि गुणस्तरीय वस्तु पाउने र ती वस्तुहरूलाई समय सापेक्षित ढङ्गले सुधार गर्दै त्यसको जनताको चाहना अनुसार, उपभोक्ताहरूको रुचि अनुसार र समय, वातावरण, परिस्थिति अनुकूल ढङ्गले तिनीहरूलाई परिमार्जित गर्दै लिने स्थिति चाहिँ रहन्छ। त्यति मात्रै नभएर यो ऐनलाई लागू गरेर प्रभावकारी ढङ्गले लागू गर्न सकियो भने के हुन्छ भने सम्माननीय अध्यक्षज्यू, त्यसले रोजगारीमा पनि वृद्धि चाहिँ गर्छ। यस्तै सांसद रामनारायण बिडारीले वर्तमान सरकारलाई विकास निर्माणका साथै किसान र मजदुरको पक्षमा काम गर्न आग्रह गर्नुभयो भने अर्का सांसद रमेश जङ रायमाझीले अन्य दलका कारणले भन्दा पनि 2/3 सरकार आफ्नै कारणले असफल भएको टिप्पणी गर्नुभयो। राष्ट्रिय सभाको आजको बैठकमा न्याय परिषद र न्याय सेवा आयोगको वार्षिक प्रतिवेदन पनि पेश भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट गृहमन्त्री बालकृष्ण खाँडले आयोगको वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्नुभएको हो। बैठकमा सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रपतिको कार्यालयबाट संवैधानिक परिषद, काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 खारेज सम्बन्धी प्राप्त पत्रको ब्यौरा पढेर सुनाउनु भएको थियो। शेयर बजारमा साताको अन्तिम दिन नेप्से परिसूचक पुनः 3000 अङ्कमाथि उक्लिएको छ। लगातारको वृद्धिसँगै 3025 अङ्कसम्म उक्लिएर घटेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार पुनः 3000 अङ्कमाथि उक्लिएको हो। लामो समयसम्म नेप्से परिसूचक र कारोबार रकम दुवै घट्दै गएपछि बजारमा करिब 1.5 महिनाको अन्तरालमा 3000 अङ्कमाथि उक्लिएको हो।
आज तीव्र उतार चढाव बीच बढेर 3018.15 अङ्कसम्म उक्लिएको नेप्से परिसूचक 18.75 अङ्कले बढेर 3004.31 अङ्कमा पुगेर बन्द भएको छ। नेप्से परिसूचकमा सुधार आएको दिन कारोबार रकम समेत उल्लेखीय बढेको छ। दिनभर कुल 222 कम्पनीको 5,59,64,हजार किता सेयर 11 अर्ब 11 करोड रुपैयाँ बराबरमा भएको छ। यो कारोबार रकम अघिल्लो दिनको तुलनामा 3 अर्ब 22 करोड रुपैयाँ बराबरले बढी हो। मङ्गलबार 3 करोड 16 लाख किता सेयर 7 अर्ब 89 करोड 75 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। बुधबार इस्लाम धर्मावलम्बीहरूको महान चाड बकर ईद उल अजहाको अवसरमा सार्वजनिक बिदा दिएको कारण बजार बन्द रहेको थियो। आज कृषि विकास बैङ्कको सबैभन्दा धेरै 46 करोड 27 लाख तथा नेपाल बैङ्क र एनआइसी एसिया बैङ्कको बराबर 36 करोड रुपैयाँको सेयर किनबेच भएको छ। यस्तै गाधी ग्रुप पावरको 34 करोड 34 लाख र सिद्धार्थ बैङ्कको पनि 32 करोड 8 लाख रुपैयाँको सेयर कारोबार भएको छ। दिनभरको कारोबारमा सिडिबी हाइड्रो पावर, गाधी ग्रुप, पोखरा फाइनान्स र माउन्टेन हाइड्रोका लगानीकर्ताले करिब 10% कमाएका छन्। नेपाल राष्ट्र बैङ्कले नेपालका सबै बैङ्कहरूको प्रणाली सुरक्षित रहेको बताएको छ। अपरिचित व्यक्तिबाट इमेल र फोन मार्फत बैंकिङ प्रणाली ह्याक गर्ने धम्की आए पश्चात नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैंक र सबै बैंकहरूको प्रणालीको परीक्षण गर्दा सबै प्रणाली ठिक भएको र नेपालका सबै बैंकहरूको प्रणाली सुरक्षित रहेको बताउनु भएको हो। नेपाल राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकाल र सूचना अधिकारी नारायण प्रसाद पोखरेल सहित अन्य 14 वाणिज्य बैंकको प्रणाली ह्याक गरेर पैसा चोर्ने भन्दै बुधबार बेलुकी धम्की आएको थियो। ह्याकरहरूले 24 घण्टाभित्र ह्याक गर्ने कुरा मेलमा उल्लेख गरेका थिए। ह्याकरहरूले पठाएको मेलमा राष्ट्र बैंक, नेपाल बैंक, कुमारी बैंक, माछापुच्छ्रे बैंक, एनएमबी बैंक, एनआइसी एसिया बैंक, सिटिजन इन्टरनेसनल बैंक, बैंक अफ काठमाडौँ, नबिल बैंक, सानिमा बैंक, एभरेस्ट बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल इन्भेस्टमेन्ट बैंक र हिमालयन बैंकको नाम उल्लेख छ। आर्थिक अध्यादेशको गल्ती सच्याउँदै सरकारले राजपत्रमा सूचना प्रकाशन गरेको छ। अध्यादेशको दफा 20 र 21 मा उल्लेखित शुल्क, थप दस्तुर, ब्याज तथा जरिवाना मिनाहा हुने विशेष व्यवस्था अन्तर्गत विलम्ब शुल्कको ठाउँमा ब्याज लेखिएकोमा विलम्ब शुल्कलाई नै ब्याज सरह गणना गरिने भन्दै अर्थ मन्त्रालयले राजपत्रमा सूचना प्रकाशन गरेको हो। सूचनामा अन्तशुल्क ऐन 2058 बमोजिम तिर्नुपर्ने अन्तशुल्क रकम निर्धारित समयमा नबुझाए बापत विलम्ब शुल्क लाग्ने व्यवस्था सो दफाको कार्यान्वयनमा आशंका उत्पन्न भएकाले अर्थ मन्त्रालयले आर्थिक अध्यादेशको दफा 19 को अधिकार प्रयोग गरी अन्तशुल्कको विलम्ब शुल्कलाई ब्याज सरह गणना गरी सो दफाको विशेष व्यवस्था कार्यान्वयन गरी बाधा अड्चन फुकुवा गर्ने निर्णय गरेको जनाइएको छ। मूल्य अभिवृद्धि कर ऐन 2052, अन्तशुल्क ऐन 2058 र आयकर ऐन 2058 बमोजिम 2077 असार मसान्तभित्र भएको कर निर्धारण वा अन्तशुल्क निर्धारण वा संशोधित कर निर्धारण उपर चित्त नबुझेर पुनरावलोकनका लागि दिएको निवेदनमा विचाराधीन रहेको मुद्दामा झुट्टा तथा नक्कली बीजक बाहेकका मुद्दा करदाताले फिर्ता लिई 2078 मङ्सिर मसान्तभित्रमा 50% ब्याज बुझाएमा बाँकी ब्याज मिनाहा गर्ने भनिएको थियो। तर अन्तशुल्क ऐनमा विलम्ब शुल्क भनिएकाले यसलाई मन्त्रालयले सच्याएको हो। यातायात व्यवसायीहरूले 7 बुँदे माग राख्दै बिहिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालको अगुवाईमा बिहिबार काठमाडौँमा सार्वजनिक यातायात र ट्याक्सीहरू सडकमा तेर्स्याएर प्रदर्शनमा उत्रिएका हुन्। महासंघले कोभिड खोप उपलब्ध गराउने, यातायातको भाडा एवं ट्याक्सीको सुरुवाती कल समायोजन गर्न, मौद्रिक नीतिमा आफूहरूको माग समावेश गर्न, 20 वर्ष अवधि पुगेका सवारीको अवधि थप गर्ने, यातायातको बिमा छुट गर्ने, सडक कानुन लागू गर्ने लगायतका माग अघि सारेको छ। प्रदर्शनका क्रममा सार्वजनिक यातायात केन्द्रीय महासंघका वरिष्ठ उपाध्यक्ष भरत तिमल सिन्हाले महासंघको सांकेतिक आन्दोलनलाई सरकारले नसम्झिए सडकमै गाडी राखेर आन्दोलन गर्ने बताउनुभयो। उहाँले सांकेतिक आन्दोलनले नसम्झिए सडकमै सवारी साधन छोडेर हिँड्नुपर्ने दिन नआओस् भन्दै सरकारलाई चेतावनी समेत दिनुभएको छ। यो 7 बुँदे माग यदि सरकारले चाहिँ राम्रोसँगलाई सुनवाई हुँदैन भने हामीले सांकेतिक रूपमा दिएको यो आन्दोलन फेरि हामीले सशक्त रूपमा हामीले आज त गाडी घर ग्यारेजबाट पनि यो सडकमा निकालेका छौँ र यो हामी फेरि भरे घर ग्यारेजमा जान सक्छौँ। तर
यो दिन नआओस् कि यो सडकमै सवारी साधन छोड्ने दिन नआओस्। हामी यो कुरामा सचेत छौँ, सरकारले पनि यो कुरा बेलैमा सोचोस् भन्ने कुरा मैले आशा गरेको छु। वैज्ञानिक किसिमले सवारी साधनको आयु तय गर्नुपर्ने भन्दै वरिष्ठ उपाध्यक्ष तिमल सिन्हाले आफ्ना सबै माग यथाशीघ्र सरकारले सुनवाई गर्नुपर्ने बताउनुभयो। प्रदर्शनको क्रममा व्यवसायीहरूले केही स्थानमा हुलढुङ्गा समेत गरेका छन्। यात्री बोकेर सडकमा गुडेका सार्वजनिक सवारीका चालकका साथै पठाउका केही चालकहरूमाथि हातपात पनि गरेका छन्। नेपाली कांग्रेसका सांसद दिव्य मणिराज भण्डारीले बोइङदेखि र व्हाइट बडी खरिदको समयसम्म भएको भ्रष्टाचारमा मन्त्री मन्त्रालयमा कार्यरत कर्मचारीहरू मात्र नभई नेपाल वायु सेवा निगमका कर्मचारीहरूको समेत मिलेमतो रहेको आरोप लगाउनु भएको छ। संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको वायु सेवा हेर्ने उपसमितिको संयोजक रहनुभएका सांसद राज भण्डारीले बिहिबार नयाँ सडक स्थित वायु सेवा निगमको प्रधान कार्यालयमा भएको विरोध प्रदर्शनलाई ऐक्यबद्धता जनाउँदै वायु सेवा निगमको बेतिथीमा कर्मचारीहरूको समेत हात रहेको आरोप लगाउनुभयो। बोइङको खरिदको टाइमदेखि एयरबस वाइड बडीको खरिदको टाइमसम्म जुन भ्रष्टाचार भयो, जुन अनियमितता भयो, ती धेरै कुराहरू छ। यसमा म खालि मन्त्री नेपाल सरकारका काम गर्ने मान्छेहरूलाई मात्रै दोष दिन्न, त्यसमा कति पर्सेन्टेजसम्म यो नियोगका कर्मचारीहरूको पनि संलग्नता देखिन्छ। सांसद राज भण्डारीले वायु सेवा निगमलाई निजीकरण गर्दा 51% स्वामित्व सरकारको हुनुपर्ने समेत बताउनुभयो। उहाँले अन्य संस्थानहरूको उदाहरण दिँदै कम्पनीमा जाँदा 51% स्वामित्व सरकारको हुनुपर्ने बताउनुभयो। साथै सरकारवालाहरूलाई पन्छाएर आफ्नै तरिकाले प्रबन्ध पत्र र नियमावली बनाएर लाद्न खोजिएको भन्दै विरोध प्रदर्शनलाई पूर्ण समर्थन रहेको पनि बताउनुभयो। लयरहरूसँग छलफल गरेर बनाउँदै त्यो हेर्दाखेरि मैले त्यो देखिनँ। अहिले कुरा गर्छ कि हामीले 51% स्वामित्व चाहिँ नेपाल सरकारकै राख्छौँ भनेर भनेको छ भनेर अस्ति मलाई एमडी साहबले पनि भन्यो, अहिले हल्ला पनि गर्नुहुन्छ। त्यो पेपरमा त्यो देखिनँ मैले। निजीकरण गर्नु हुँदैन भन्ने होइन। आज धेरै संस्था छ नेपालमा पब्लिक प्राइभेट पार्टनरसिपमा चलिरहेको। नेपाल ब्याङ्कको कुरा गरौँ, कृषि विकास ब्याङ्कको कुरा गरौँ, अहिले मलाई वाणिज्य ब्याङ्कको पनि कुरा, तपाईँको बीमा संस्थानको कुरा गरौँ र सबभन्दा पुरानो पब्लिक प्राइभेट पार्टनरसिपमा चलिरहेको साल ट्रेडिङ कर्पोरेसन छ। तर दिन हामीलाई हर दिन नुहान खाएर पर्छ। तसर्थ कम्पनीमा जानु हुँदैन भन्ने पक्षमा छैन, तर देशको इज्जत, देशको स्वामित्व र अहिलेको परिस्थितिमा 51% सरकारको स्वामित्व हुनुपर्छ भन्ने मेरो पनि विश्वास छ। सरकारको स्वामित्वमा रहेको वायु सेवा निगम माफियालाई बुझाउन लागि भन्दै निगमका कर्मचारीहरूले विरोध प्रदर्शन गर्दै आएका छन्। कर्मचारीले संयुक्त ट्रेड युनियन सङ्घर्ष समिति बनाएर सरकारले चालेका कदमको विरोध गरेका हुन्। सरकारले हतारमा सरकारको सम्पत्ति माफियाहरूलाई बुझाउन लागेको र नेपालको गौरवशाली इतिहास मेट्न खोजेको भन्दै उनीहरूले यो कार्य तत्काल रोक्न माग गरेका छन्। सरकारको हितमा काम गर्नुपर्ने महाप्रबन्धक डिम प्रसाद पौडेलले सरकारको मिलेमतोमा माफियाको हितमा काम गरेको भन्दै समितिले उहाँको राजीनामाको माग समेत गरेको छ। सङ्घर्ष समितिले 3 दिनको छोटो अवधिमा कुनै कर्मचारीलाई थाहा नदिई प्रबन्ध पत्र तयार गरेर 51% सेयर किन्ने जुनसुकै लगानीकर्तालाई नेतृत्व दिने लगायत प्रावधान राख्नुले यो सरासर माफियालाई दिन खोजेको पुष्टि भएको बताएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अपमान सहेर पार्टीभित्र बस्न नसकिने स्पष्ट पार्नु भएको छ। कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको स्मृतिमा बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता नेपालले पार्टीलाई घरसँग तुलना गर्दै कोही पनि त्यत्तिकै घरबाट निस्कन नचाहने नेता नेपालले स्पष्ट पार्नुभयो। नेता नेपालले क्रान्तिकारी पार्टी बनाउन हरसम्भव प्रयास गर्ने तर पार्टीभित्र एकताको नाममा अपमान सहेर नबस्ने पनि बताउनुभयो। आन्दोलनलाई बलियो बनाएर हामी अगाडि बढ्नेछौँ। एक कम्युनिस्ट आन्दोलनलाई सही दिशामा लिएर जाने क्रान्तिकारी पार्टीलाई हामी बलियो बनाउन चाहन्छौँ। त्यो क्रान्तिकारी पार्टीको स्वरूप लिएर नै नेकपा एमाले अगाडि बढोस् भन्ने हामी चाहना व्यक्त गर्न चाहन्छौँ। त्यो स्वरूपमा अगाडि बढ्छ कि बढ्दैन
हामी पर्खेर हेरिरहेका छौँ। यस्तो रूपमा अगाडि बढ्छ, सुदृढ रूपान्तरित हुन्छ। ठिक कसले आफूले बनेको घरबाट त्यतिकै बाहिर निस्कन चाहन्छ, तर अपमान सहेर कोही पनि बस्दैन। गलत सबै खालका कुकर्महरू हुँदाहुँदै अन्त्यलाई सहेर कोही पनि बस्नु हुँदैन। त्यो प्रशिक्षण हामीले पाएका छैन। नेता नेपालले बाँदर जुलुस निकाल्ने, कहिले बरन्डामा उफ्रिने नाटक मञ्चन भइरहेको उल्लेख गर्दै त्यसबाट पार्टीलाई मुक्त गर्न नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको स्मृति दिवसले प्रेरित गर्न सकोस् भनी कामना समेत गर्नुभयो। स्थान जनताको सम्मानको रक्षा गर्ने, मर्यादित जीवन सबैले बाँच्न पाउनु भन्ने कुरालाई सुनिश्चित गर्ने, अपराधीले यस्ता खालका शोषक सामन्त जाली झरी फटा यस्ता खालका तत्त्वहरू कहिले स्याहिया, कहिले बाँदर जुलुस, कहिले बरन्डामा उफ्रिने यस्ता खालका जुन नाटक मञ्चन भइरहेको छ, यो सबैबाट यो समाजलाई र पार्टीहरूलाई कसरी मुक्त गर्ने भन्ने कुराको सन्दर्भमा पनि हामीले वास्तवमा यी कुराहरूबाट शिक्षा प्राप्त गरेर कमी कमजोरीलाई सुधारेर नयाँ सिरा उडाल्नु पर्ने कुरामा आजको दिनले सबैमा त्यो चेतना दिन सकोस्, प्रेरित गर्न सकोस्। वरिष्ठ नेता नेपालले पार्टी एक ढिक्का भएर मात्रै नहुने टिप्पणी समेत गर्नुभयो। सही वैचारिक जगमा पार्टी उभिएन भने पार्टी एक ढिक्का भएर पनि कुनै अर्थ नहुने उहाँको तर्क थियो। पार्टी नाम र चुनाव चिन्हले नभई सुनामले अघि बढ्ने पनि उहाँले उल्लेख गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विपद व्यवस्थापनलाई प्रभावकारी ढङ्गले अघि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन। घोषणा गरिएका विपदग्रस्त क्षेत्रहरूलाई व्यवस्थापनको नमुना क्षेत्रको रूपमा विकास गर्न सुझाव। बैंकिङ समूहमा लगानीकर्ताहरूको भिड लाग्दा शेयर बजारमा नेप्से परिसूचक पुनः 3000 अङ्कमाथि उक्लियो। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 3 अर्बले बढ्यो। सार्वजनिक सवारी तथा ट्याक्सीहरू सडकमा तेर्स्याएर यातायात व्यवसायीहरूद्वारा सरकार विरुद्ध प्रदर्शन। 7 बुँदे माग सम्बोधन नभए सडकमै सवारी साधन छोडेर हिँड्ने चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।